गिम्दी ललितपुरको दक्षिण पर्छ, यो चापाङबाट लगभग 70 किलोमिटर दुरीमा पर्छ यो गिम्दी। हामी भौगोलिक रूपले पनि एकदम ठगिएको ठाउँ हो। यहाँ यातायातको सुविधा अलिक हिउँमा मात्रै चल्छ, बर्खामा अलिक कठिन छ। पेसा भनेको यो ठाउँको मुख्य कृषि नै हो, धान खेती हुन्छ, मकै खेती हुन्छ। यो गिम्दी चाहिँ गाविस चाहिँ मकानपुरसँग पनि टच भएको। दुई वर्षमा मेरो यहाँ फेलोसिप एकदमै राम्रो भयो होइन। अब म फर्स्ट 2 वर्षमा यहाँ आउँदाखेरि थिङ्स वर डिफ्रेन्ट, धेरै कुराहरू डिफ्रेन्ट थियो। केही कुरा नयाँ गरौँपर्छ भन्ने चाहिँ सबै टिचर्सहरूमा थियो, तर अब त्यो कसरी गर्ने भन्ने चाहिँ थिएन। समय एउटा परिवर्तनशील छ हजुर, त्यसमा पनि अब हामीले लागेको थियो टिएफएनबाट सरहरू आउनुभयो अब कस्तो हुन्छ होला त्यस्तो लागेको थियो। त्यसमा हाम्रो प्रज्वल सर आउनु झन् उहाँ त आँखामा हाले पनि नबिझाउनु कस्तो भने जुन काठमाडौँमा हुर्किएको केटो गाउँमा आएर सबै गाउँको वातावरण घुलमिल भएर हामी सबै आज उहाँलाई बिदा गरेर हामी कसरी पठाउने होला। अब त हामीलाई उहाँको 2 वर्ष कालीकाल त हामीलाई 1 हप्ता जस्तो पनि लागेन। If you go to people and ask who wants change, they'll raise their hands, yeah? And again, if you go to them and ask who will bring change, then I think no one will raise them. When there were not just for Nepal's fellows in our school, I was very poor in English. I didn't know that how to learn. स्वर नेपालले साँच्चै नै यस्तो किसिमको टिचर पठाउँदो फेलोजहरू पठाउँदो रहेछ जुन कुरामा पनि उहाँ कहिले पनि नाइन भयो। सहयोगी, इमान्दार, अनुशासित र एउटा सभ्य सहयोगी शिक्षकको रूपमा या प्रज्ञार्थीको रूपमा विद्यार्थीहरूलाई चाहिँ साँच्चै उनीहरूको एउटा सृजनात्मक पाटोलाई चाहिँ रचनात्मक पाटोलाई चाहिँ अगाडि आउन प्रोत्साहन गर्ने किसिमको भूमिका गर्नुभएको छ अहिले। त्यसको लागि त विद्यालयले उहाँलाई कहिल्यै भुल्नुहुन्न जस्तो लाग्छ। एउटा नयाँ कार्यको सुरुवात चाहिँ अर्को भनेको हाम्रो कम्युनिटी, स्पेसली हाम्रो मगर कम्युनिटी, उहाँले चाहिँ होमस्टेको अवधारणा अनुसार होमस्टेको लागि गेस्टहरू होइन लिङ्क गराउने, त्यसपछि अब हामीलाई इन्फर्मेसन दिने, यस्तो यस्तो गर्नुपर्छ यस्तो गरेर सबै जानकारी सूचनाहरू दिने सम्पूर्ण कुरा गर्नुभयो। यो खास गरेर यो स्कुल अनि त्यसपछि कम्युनिटी दुवै तर्फबाट चाहिँ उहाँलाई एकदमै राम्रो हामी मान्दछौँ होइन, उहाँप्रति चाहिँ हामी आभार पनि प्रकट गर्दछौँ। र आगामी दिनहरू पनि यस्ता खालको टिएफएन फेलोजहरू हाम्रो गाउँमा आउन् र हाम्रो गाउँलाई चाहिँ जुन पिछडिएको गाउँ छ होइन यसलाई चाहिँ परिवर्तन गर्न सकौँ भन्ने अपेक्षा गरेको छ। धेरै राम्रो भयो, केटीकेटीहरू राम्रो पढ्ने भए धेरै सहज भयो उहाँ भएन। अब म घरमा ढिलो आइपुगेँ भने पनि 12-1-2 बजीसम्म पनि मेरो घरको होस्ट फ्यामिलीले मलाई कुरिरहनु हुन्छ, रोडमा लिन आउनुहुन्छ। जस्तो पाएको छ त्यस्तै सराएर आज मिठो बनाएर खुवाउने भनेर हामीले कहिले भनेनौँ। हाम्रो उसमा ढिँडो पाएको छ, ढिँडै खानुहुन्छ, गुन्द्रुक पाएको गुन्द्रुक खानुहुन्छ, सिस्नो पाएको छ। छोराछोरी हामी दुईजना छौँ, छोराछोरी चाहिँ सरले पढाउने श्री नारायणी उच्च माध्यमिक विद्यालय हो, छोरी अहिले 6-7 हुँदै छोरो 7-8मा गएको छ, पढाइ पनि राम्रो छ। प्रज्वल सरको 2 वर्ष सकिँदैछ, अब वास्तवमा अरू 1 वर्ष उहाँले नै टिचिङ गरेको थियो जस्तो मलाई लागिरहेको छ त्यतिखेर छ। अब उहाँ जस्तो टिचरहरू फेरि विश्व नेपालले हामीलाई पठाउँछ या पठाउँदैन त्यसमा चाहिँ म अहिलेसम्म पनि दुई राम्रो भएको छ। जाँदै हुनुहुन्छ उहाँ, जाँदाखेरि हामी सबैलाई नराम्रो लागिरहेको छ। बिदाई चाहिँ अब बल्ल बल्ल मनले नमानी नमानी सबै रोएर बिदाई गर्नु परेर धेरै माया गर्नुभयो, माया केही भन्नु छैन, सिर्फ एउटा शब्द मात्रै भन्छ, मेरो भनाइ पुग्नु कि धन्यवाद, सबैजनालाई धन्यवाद।